आज यहाँ एसर E1 ल्यापटप आएको छ जसमा चाहिँ नि पावर आइरहेको छ तर के भइरहेछ भने ल्यापटप अन भइरहेको छैन। यसलाई चेक गरौँ त। सबैभन्दा पहिला एकपटक एडेप्टरलाई चेक गरौँ। एडेप्टर प्लग गरौँ र मल्टिमिटरमा भोल्टेज रेन्ज सेट गरी एडेप्टरको भोल्टेज एकपटक हेरौँ। अहिले एडेप्टरको भोल्टेज 19.5 आइरहेको छ। यसको मतलब एडेप्टर ठिक छ। अब एडेप्टरलाई यो ल्यापटपमा प्लग गरेर एकपटक हेरौँ। एडेप्टर प्लग गर्दा अहिले एउटा अरेन्ज लिड ग्लो भइरहेको छ जुन चाहिँ चार्जिङ स्ट्याटस हो। एडेप्टर प्लग गरेर ल्यापटप अन गर्दा पावर अन बटन थिच्दाखेरि यहाँ कुनै पनि बत्तीहरू अथवा इन्डिकेटर ग्लो भएको छैन, न त हाम्रो स्क्रिनमा कुनै डिस्प्ले आइरहेको छ। एकछिन वेट गरौँ। र फेरि पुनः पावर बटन एकचोटि अफ गरेर फेरि एकपटक अन गरौँ। यसो गर्दा यहाँ कुनै पनि इन्डिकेसनहरू देखाइरहेको छैन। अब यो एडेप्टरलाई अनप्लग गरी एकपटक डिसी पावर सप्लाईबाट कति एम्पियर लिइरहेको छ एकपटक हेरौँ। मिटरमा हामीले सेट गरौँ 19.5 3 एम्पियर। र अब डिसी पावर सप्लाईलाई प्लग गरौँ। अहिले एम्पियर लिइरहेछ 0.034। यहाँ स्ट्याटस देखिरहेछ पावर अन गर्दा 0.230 लिइरहेको छ एम्पियर। यसको मतलब हाम्रो 5 भोल्ट र 3 भोल्ट चाहिँ जेनेरेट भइरहेको छ भन्ने कुरा बुझिन्छ। र यसमा सिपियु कोर भोल्टेज वा ऱ्याम भोल्टेज मिसिङ भएको छ। यो ल्यापटप अहिले एसर E410 मोडल हो जसमा क्वाड कोरको सिपियु लागेको छ। यसलाई हामीले कम्प्युटरमा हेर्दाखेरि पनि यसको डिस्क्रिप्सन चिल्ड्रन क्वाड कोर देखाइरहेको छ। र एम्पियर चाहिँ लिइरहेको छ 221। यसको अर्थ सिपियु कोर भोल्टेज मिसिङ छ वा मेमोरी भोल्टेजहरू मिसिङ भइरहेको छ। यसको लागि अब हामीले बोर्ड ओपन गरेर हेर्नुपर्ने हुन्छ। यसको लागि पावर अनप्लग गरौँ र यो ल्यापटपलाई एकपटक खोलौँ। अब ल्यापटपको कभर ओपन भइसकेको छ। सबै केबलहरू डिस्कनेक्ट गरी यो बोर्डलाई बाहिर निकालेर एकपटक फिजिकल्ली सबै बोर्डलाई इन्स्पेक्सन गरौँ। तसर्थ हेर्दाखेरि यसमा केही वाटर ड्यामेज आयो सेक्सनको वरिपरि देखिरहेका छौँ।
आयोको पिनहरुमा वाटर ड्यामेजले गर्दाखेरि यहाँनिर CPU कोर भोल्टेज नबनेको हुन सक्छ। इनेबल सिग्नल यसबाट CPU सेक्सनको लागि नगएको हुन सक्छ। यसलाई क्लिन गरी एकपटक हेरौँ। यो आयुको सेक्सन वरिपरि सबै वाटर ड्यामेजको कारणले गर्दाखेरि यस्तो प्रब्लम भएको हुन सक्छ। यस्तो प्रब्लम आउँदा फिजिकल इन्स्पेक्सन चाहिँ नि राम्रोसँग गर्नुपर्ने हुन्छ। अब यसलाई यहाँनिर मैले अहिले पेट्रोल लगाएर यसको पिनहरू वाटर ड्यामेज भएको एरियाहरूमा सफा गर्दैछु। यसलाई सफा गरिसकेपछि पुनः एकपटक बोर्डमा पावर हाली भोल्टेजहरू चेक गर्नु पर्दछ। अब यसमा भएको लिक्विडलाई सुकाउनको लागि हट एयर गनको प्रयोग गरी हट एयर गनबाट हट एयर दिएर यसलाई ड्राई गरौँ। अब एकपटक पावर लगाएर पुनः यो बोर्डलाई चेक गरौँ र यहाँ अन गर्दा अहिले CPU फ्यान घुमिरहेको छ। भोल्टेज चेक गर्दा CPU कोर भोल्टेज बनिरहेको छैन र यसमा हामीले अझ राम्रोसँग हेर्दा CPU को मोस्फेटको वरिपरि पनि वाटर ड्यामेजहरू देख्न सकिन्छ। यसलाई पनि पुनः क्लिनिङ गरी एकपटक फेरि पावर हाली चेक गरौँ र अब यसलाई एकचोटि क्लिन गरौँ। अघिना जस्तै पुनः प्रोसेस दोहोऱ्याई पेट्रोलले यसलाई सफा गरी हट एयर गनले ड्राई गरेर पुनः एकपटक पावर राखेर चेक गरौँ। बोर्ड क्लिन भइसकेको छ। फेरि एकपटक पावर हाली यसको स्ट्याटस चेक गरौँ। अब पुनः एकपटक फेरि पावर हाली एकपटक बोर्ड चेक गरौँ। पावर अन गरौँ। CPU फ्यान स्पिन भइसकेको छ अथवा घुमिरहेको छ। अहिले हाम्रो DC पावर सप्लाईमा एम्पियर चाहिँ नि 0.155 देखाइरहेको छ र यो भोल्टेज स्टक भएर बसिरहेको छ र डिस्प्ले आउनको लागि 200 भन्दा माथि एम्पियर लिनुपर्छ। CPU फ्यान त स्पिन भइरहेको छ र एकपटक पुनः CPU सप्लाई चेक गरौँ। अहिले CPU कोर भोल्टेज बनिसकेको छ 0.80 CPU कोर भोल्टेज आइरहेको छ र अब एकपटक मेमोरी भोल्टेज पनि चेक गरौँ।
मेमोरी भोल्टेज 1.3 यो पनि ठिक छ। यहाँ ऱ्याममा पनि वाटर ड्यामेज देखेको छ। ऱ्यामको पिनहरू पनि वाटर ड्यामेजले केही प्रब्लम गरिरहेको छ। ऱ्यामलाई पनि एकपटक क्लिन गरौँ। साथै ऱ्याम स्लटमा पनि केही वाटर ड्यामेजहरू देखिरहेका छौँ। यसलाई पनि एकपटक क्लिनिङ गरी पुनः एकपटक चेक गरौँ। अब यसलाई हामी पेट्रोल लगाए पुनः एकपटक क्लिनिङ गरौँ। अघि हामीले आइओ र सिपियु को सेक्सन वरिपरि क्लिनिङ गरेका थियौँ वाटर ड्यामेजको कारणले गर्दाखेरि। यसलाई पनि एकपटक क्लिनिङ गरौँ। जहिले पनि बोर्डहरू बनाउन रिपेयर गर्न आउँदाखेरि फिजिकल इन्स्पेक्सन चाहिँ नि एकपटक राम्रोसँग गर्नुपर्ने हुन्छ। यसबाटै कतिपय फल्ट फाइन्डिङहरू सल्भ भई बोर्ड पुनः चल्दछ। यहाँ ऱ्यामलाई पनि क्लिन गरौँ। ऱ्यामको पिनहरू पनि सबै क्लिनिङ गरेर एकपटक फेरि सबै चिजलाई जोडेर पावर अन गरी बोर्डलाई चेक गर्ने। पुनः एकपटक बोर्ड चेक गरौँ। अहिले हाम्रो पावर सप्लाईमा 0.192 एम्पियर कन्ज्युम भइरहेछ। अब यो अघिको भन्दा केही सुधार भएर आइरहेको छ। हुन त पहिला 0.220 देखाइरहेको थियो। अब यसलाई हामी पुरै बोर्डलाई एकपटक सर्भिसिङ गरेर र ड्राई गरेर हेर्नुपर्ने हुन्छ। किनभने यो बोर्ड वाटर ड्यामेजको कारणले गर्दाखेरि यस्तो प्रब्लमहरू देखा परिरहेको छ। यसलाई सर्भिसिङ गरिसक्यौँ। अब हामी एकपटक पुरै डिस्प्लेसँग यो बोर्डलाई एकपटक चेक गरौँ। र यहाँ बोर्डहरू प्लेस गर्दाखेरि सर्ट सर्किट हुनसक्छ। मुनिपट्टि हामीले केही कागज अथवा नन कन्डक्टिभ चिजहरू राखेर एकपटक बोर्डलाई चेक गरौँ। यत्तिकै बोर्डलाई त्यो हाम्रो ल्यापटपको केसिङमाथि राखेर चेक नगर्नु होला, जसको कारणबाट सर्ट सर्किट भए अरू प्रब्लम आउन सक्छ। अब पावर अन गरौँ र एकपटक हेरौँ। र अब हाम्रो स्क्रिनमा डिस्प्ले आइसकेको छ। यसको मतलब वाटर ड्यामेजको कारणले गर्दाखेरि यो ल्यापटपमा प्रब्लम आइरहेको थियो, जुन चाहिँ नि सर्भिसिङ गरेर हाम्रो प्रब्लम चाहिँ नि फिक्स भएको छ। यस्तो बोर्डहरूलाई प्राय सर्भिसिङबाट नै ठिक गर्न सकिन्छ। धन्यवाद। अहिले हाम्रो एम्पियर छ 300 प्लस र डिस्प्ले अहिले बनिसकेको छ।